दुई दशकको साङ्गीतिक यात्राको क्रममा आज म पहिलोचोटि यो भन्न बाध्य छु तपाईँको मिडिया मार्फत दर्शकहरू समक्षमा हुन आएको छु, किनकि एउटा टिमभित्र रहिसकेपछि अब प्रत्येक स्रष्टाहरूले यसरी नै एउटा यसरी बुझाउँ कि लोक तथा दुर्गति प्रसन्न एउटा संस्था छ है भन्ने मात्र सम्झिँदै पुग्छ जस्तो मलाई लाग्छ। कातबगी जानी दर्शन हजुर, ए दर्शन हजुर, सटक सुटुक माया लगाऊ ओ देखेदा गर्छन् हजुर। छैन मलाई यो सस्तो लोकप्रियता भन्दा नि मलाई कसरी दोहोरी जोगाउने भन्ने जान्ने अलिकति ध्यान जान्छ मेरो। म आफ्नो साँच्चै हुनुपर्छ, म आफैले गाएर छोडेको गीतहरू म रिपिट गरेर सुन्ने मेरो बानी छैन। सबै खबर सबैका लागि हार्दिक स्वागत छ लालीगुराज.com मा। लालीगुराज.com को साथमा म कमल सरगम छु। आज हामी थोरै समसामयिक विषयभित्र छौँ, विशेषतः केही दिन यता हामीले दोहोरीभित्र आएको विकृति हटाउनका लागि परिरहँदा यता एउटा विकृति जन्य सिर्जना बाहिर आयो। यसरी भनौँ, एउटा प्रत्यक्ष दोहोरी थियो, मन अन्तै नाम गरेर बजारमा आएको एउटा प्रत्यक्ष दोहोरीको विवाद सुल्झिएको छ। यसलाई मेट्न हामी खोजिराखेका छौँ र भर्खरै मात्र उक्त गीतको केही त्यस्ता खराब क्लिप्सहरू हटाइएको छ र यही विषयमा आज हामी राजु परियारसँग कुराकानी गर्दैछौँ, जो त्यो दोहोरीभित्र संलग्न हुनुहुन्छ। उहाँले पनि केही शब्दहरू गाउनु भएको छ। लोकप्रिय गायक, तपाईँ हामीले सदैव दोहोरीका राजा भनेर चिन्छौँ राजु परियारलाई, उहाँसँग कुराकानी गर्छौँ। धन्यवाद भाइ। त कसरी आयो यो अवस्था, तपाईँले कुन अवस्थाबाट त्यो गीत गाउनु भयो, थोरै प्रसङ्ग? होइन, यस्तो हो, अब यो कस्तो हुन्छ नि, नामै दोहोरी भन्ने बित्तिकै विभिन्न रूपबाट हेर्न सकिन्छ होइन। त्यसको लास्ट निचोडमा के पुगेको छ, त्यो कहाँ दोहोरी कुन भावमा चाहिँ अडिएर गएको छ, कुन भावभित्र छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। त मलाई जहाँसम्म लाग्छ, यो दोहोरीमा अलिकति मैले चाहेको भन्दा अलिक फरक तरिकाले आइदियो। विशेष त म आफै त्यहाँ एउटा जिम्मेवार व्यक्ति पनि हो, त्यति मात्र नभएन, मेरो दर्शकहरूमा चोट पुगेको छ मलाई थाहा छ, मलाई माफ दिनुहुन्छ, मैले पुरा विश्वास गरेको छु। किनकि यो गाउँदै जाँदाखेरि म जति तर्किन खोजेको छु, जति नानीलाई ठाउँ दिएको छु, त्यो ठाउँमा अलि दुरुपयोग गरेको हो भन्ने महसुस भयो। त्यो महसुस अब दर्शकहरूले नै भन्नुहुन्छ, मैले भन्दा नि तर नयाँ नानीलाई अलिक नयाँ नयाँ फेस भएको होला नि, त्यो हुन गएको होला। त्यस कारणले खासै तिनीहरूलाई पनि मात्रै जोत्नु नदिउँ होइन, अब त्यो विषयवस्तु नै त्यहाँ अकस्मात त्यसरी गइदियो। तर योभन्दा अघिल्लासम्म अन्य दोहोरी गीत पनि सुनिएको छ, तिनको पनि सेन्सर हुनु जरुर छ। र म त चाहन्छु यो अन्जान यसलाई भुलवश भएको ठान्नुहुनेछ भने दर्शकले, मैले यसरी बुझेको छु। र दोहोरी गाउने क्रममा म यो 20 वर्ष यात्रा भइसक्यो, 2 दशक भइसक्यो होइन, अब त्यस कारणले पनि अलिकति म आफै जिम्मेवारी फिल गरेको छु। अब यो शब्दहरूको विषयमा, जस्तो तपाईँ आफैले पनि घुमाइरहँदा र त्यहाँ तपाईँ धेरै ठाउँमा जोगिन खोज्नु भएको छ, मैले प्रत्यक्ष हेरेको छु होइन, सकभर यो कुराबाट चाहिँ अलिकति टाढा हौँ भनेर जोगिन खोजिँदा खोजिँदै पनि त्यहाँ आएर त्यो शब्दले ठोकिएको छ भनौँ न होइन, तपाईँलाई चाहिँ प्रहार भएको छ र यसले तपाईँ आफैले नेगेटिभ भाइब्स दिएको छ। कमेन्टमा हेर्न सक्छौँ, राजु परियार जस्तो गायकले यस्तो शब्द प्रयोग भएको गीत नगाएको भए हुन्थ्यो भनेर देख्नु भएको छ। मैले भनिसकेँ, मेरो शब्दमा चाहिँ मैले आफैले हेरेँ पछि खासै खराबी देखिनँ, तर त्यो टिमको होल टिमले गर्दाखेरि भने त्यो मैले पनि अलिकति अब्जर्भ मैले लिनै पर्छ होइन। कसको तपाईँ आफैले प्रश्न? कमजोरी भन्दा पनि गाउँदै जाने क्रममा यो कहिले अब गुन्द्री चकटीबाट सुरु भएको विषयवस्तु गुन्द्रीमा गएर टुङ्गिन्छ होइन, अब एउटा सिँढीबाट सुरु भएको दोहोरी अब सोफामा गएर टुङ्गिन्छ, त्यस्तै जस्तो यो दोहोरीको पनि एउटा भावमा थियो। तर वास्तवमा त्यो भावभित्रै चाहिँ रहेर त्यो शब्दहरू प्रयोग हुनु म आफैलाई पनि दुःख लागेको छ। त्यस कारणले म त्यो मात्र नभइकन म एउटा राम्रो राष्ट्रिय लोक तथा दुर्गति प्रतिष्ठानको पूर्व केन्द्रीय सदस्यको हैसियत पनि र अलिकति दर्शकको प्यारो भएको नाताले पनि मैले एकदमै एक्सक्युज माग्छु, किनकि म होल टिमसँगै को तर्फबाट सन्तोषजी हुनुहुन्छ यसमा होइन, अब हाम्रो अमृता बहिनी अमृता समथिङ केही नाम होइन, म नयाँ फेस देखेको उहाँलाई, हुनसक्छ उहाँ एकैचोटि मलाई देख्ने बित्तिकै आक्रमण प्रयोगले आउनुभयो, तर पनि मैले सुधार्ने मौका चाहिँ दिएकै छु। र मैले पनि खास अब के हुन गयो त्यो
उहाँको दिमागको कुरा हो होइन। तपाईँलाई कतिको दबाब आयो जस्तो यो दोहोरी गाइसकेपछि बाहिर आयो एक्कासी भाइरल भयो धेरैले यसमा नकारात्मक प्रतिक्रिया दिइरहँदा तपाईँलाई फोनहरूमा आएन? यस्तो छ मलाई भन्दा पनि अब मैले हो एउटा के छ भने मैले एउटा विषयवस्तुमै जान खोजेको हो तर त्यहाँ त्योसम्म हाम्रो टिम जान सकिएन होइन। अब के हुन्छ भने दोहोरी गाइगाई अब यत्रो उमेर पार गरिसकिएको छ तर कहिलेकाहीँ यस्तो हुनु मलाई त्यो राम्रो हुँदा हुँदै अस्मात एउटै विषयले मात्रै एउटा मात्र शब्दले के बहिनीले के समथिङ के भन्नुभएको थियो ल्याप्ट चाट्ने के भन्ने होइन त्यस्तो शब्दहरू अलिकति हाम्रो पनि बाबाआमा छन् दिदीबहिनी छन् दाजुभाइ छन् यसलाई पनि मध्यनजर राख्नुपर्छ भन्ने कुरा नै हो। तर सँगसँगै मैले फेरि जोड्न चाहेँ दोहोरी गीत प्रतिष्ठानमा मैले जब बद्रीजीको फोन आयो हाम्रो अध्यक्षजीको त्यस पछाडि यो चाहिँ यसले ठुलो रूप लिइरहेको मैले पाएँ। त्यस पछाडि रमेश बिजी सर हाम्रो चन्द्र शर्माजीहरू उहाँहरूको पनि फोन तारान्तर आइरहेपछि मैले चाहिँ एउटा जिम्मेवारी बोध गर्नैपर्छ भन्ने हेतुले नै मैले आज तपाईँलाई मैले बोलाएको। दोहोरी गीत प्रतिष्ठान के को लागि खोलेको त भन्ने प्रश्न पनि यहाँ उब्जिन्छ होइन। यी यस्ता यस्ता गीतहरू यस्ता यस्ता विकृतिहरूलाई हटाउनुको लागि पनि हो। त्यस कारणले अब आएन त यो गीतको मात्रै होइन अन्य गीतहरूको पनि सेन्सर होस् ताकि हाम्रा दिदीबहिनी हाम्रा दाजुभाइहरूसँग बसेर हाम्रो चेलीबेटीसँग बसेर आमा बाबासँग बसेर सुन्न लायक होस् भन्ने मेरो कामना छ। त्यसको लागि म जिम्मेवारी तरिकाले चल्नेछु। विशेष त दोहोरी गीत प्रतिष्ठान लोक तथा दोहोरी गीत प्रतिष्ठानप्रति आँच आउने तरिकाले चाहिँ त्यो नजाउँ र भर्खर बन्न लागेको घर छ हाम्रो त्यो घरलाई अलि उज्यालो तरिकाले लैजाउँ होइन। अब फेरि यही यस्तै यस्तै विषयलाई फेरि हाम्रो एउटा अभियानकै रूपमा दोहोरी प्रतिष्ठानले अगाडि बढाउँदैछ यसको लागि म पनि जिम्मेवार छु। यसलाई भनिरहँदा म एउटा प्रसङ्ग जोडिहाल्छु जस्तो पछिल्लो समय साँच्चै तपाईँहरूले गर्दाखेरि प्रतियोगिता अझ भन्नुपर्दाखेरि प्रतियोगितामा मात्र सीमित हुने दोहोरीहरू अहिले प्रत्यक्ष दोहोरीको रूपमा पनि धेरै चर्चामा आएको छ। आज तपाईँ पनि हुनुहुन्छ यो टिमभित्र होइन। हिजो रामप्रसाद खनालले सुरुवात गरेको यात्रा तपाईँहरूले समाट्नु भएको छ अझ निरन्तरता दिइराख्नु भएको छ तर यसको निरन्तरता सदुपयोगको रूपमा भएन क्या दाइ? दुरुपयोग भयो जस्तो छ। के छ भने र दुईवटा बाटो छ अहिले हेर्दाखेरिमा लाइभमा र रेकर्डेडमा। रेकर्डेडमा हेर्ने भने त्यो चाहिँ मैले धेरै पाउँदिनँ तर जब लाइभमा सुन्न आउँछ जस्तै अब यहाँ अब तपाईँले हेरिरहनु भएकै छ मैले के भन्नु पर्यो शब्दहरू चयन भएको देख्दिनँ भाकामा चयन भएको देख्दिनँ स्वरमै अब त्यो मैले देख्दिनँ होइन। सबै कुरो आफू मात्रै राम्रो भन्न खोजेको होइन मैले ताकि यो सबै सेन्सर हुनु जरुर छ। अब म लाइभमा फिल्म लाइभमा त फिल्म उत्रिनुपर्छ होइन यो त एउटा प्रतिद्वन्द्वीको रूपमा आउनुपर्छ। अब जुन हामीलाई अग्रजहरूले सिकाउनु भएको बाटो थियो हामीले पनि छोड्यौँ भने ठुलो अपराध हो र अब झन् आउने पिँढीले झन् गाह्रो पर्ला। जस्तै अब दोहोरी साँझतिरकै कुरा गरौँ होइन अब कतिपय अब आफै पनि त्यो दोहोरी साँझतिर छिर्ने अवस्था नौ के अरे सिर्जना अप्ठ्यारो महसुस हुन्छ कतै के भनिहाल्यो भने कि दोहोरीमा एकैचोटि होइन आफ्नो दिदीबहिनी लिएर गएको हुन्छ फलानाले फलाना गर्लफ्रेन्ड लिएर आएको छ भनेर लगाइदियो भने आफ्नो बहिनी दिदीबहिनीको अगाडि म कति लजिदिनु होला त्यस्तो पनि छन्। त्यस कारणले यावत कुराहरूलाई चाहिँ हामीले केलाएर हेर्नुपर्छ। यो आज मैले सुरुवात गरिदिएको छु अब प्रत्येक स्रष्टाहरूले यसरी नै एउटा यसरी बुझाउँ कि लोक तथा दुर्गति प्रश्न एउटा संस्था छ है भन्ने मात्र सम्झिदिए पुग्छ जस्तो मलाई लाग्छ। तपाईँले यो भनिरहँदा हामी एउटा कलाकार भएको नाताले अझ हामी चाहिँ सोहित म आफै पनि एउटा सञ्चारकर्मी भएको नाताले सलाम गर्छु दाइ तपाईँको विचारलाई किनभने एउटा अग्रज कलाकारले नगरेको गल्तीलाई पनि मैले गल्ती गरेको छु भनेर महसुस गर्नुभयो। केही मात्रामा तपाईँको पनि कमजोरी थियो दाइ? मैले नगरे पनि मेरो टिमभित्रले जसले गरे पनि मैले त्यसको जिम्मेवारी लिनै पर्छ किनभने म पन्छिने ठाउँ देख्दिनँ। आजकल त पन्छिन्छ नि दाइ मैले गरेकै होइन यसले गरेको भनेर पन्छिन्छ होइन। यस्तो त्यो त्यो उहाँलाई नै सोध्नु होला को पन्छिएको छ को पन्छिएको छैन भनेको तर मेरो आफ्नो जिम्मेवारी चाहिँ म पन्छिन मिल्दैन किनकि एउटा टिममा भइसकेपछि त्यो मेरो आफ्नो दायित्व आफ्नो चाहिँ भूमिका निर्वाह गर्नैपर्छ। प्रतिष्ठानले दबाब दिएर तपाईँले माफ माग लाग्नु भएको त होइन? होइन होइन त्योभन्दा नि मेरो अब बद्रीजी हाम्रो रमेशजी के अरे यसरी के अरे चन्द्रजी रमेशजी छ हामीहरू चाहिँ एउटै ऊबाट नै एउटै फिल्डबाट एकैचोटि नै आएको हुनाले हामी तत्रमा पनि चल्छ होइन। त्यो भन्ने कुरामा चाहिँ उसले जिस्केर भने भनेको होला भन्ने ठाने तर हुँदाहुँदै मैले एउटा टिमभित्र गाउँदाखेरि मैले नगाए पनि अरू टिमभित्र कसैले गाएको गाइदिएको शब्दले सिङ्गो लोकदोरीले नै बदनाम त गर्ने तरिकाले अब भाइरल भएको मैले पत्ता लगाएँ। पछि सल्लाह गरेर जाँदाखेरि ओहो यो त सिङ्गोमा पनि त दोहोरी प्रतिष्ठानको चाहिँ एउटा पूर्व सदस्य हो भन्ने हेतुले नै मैले जिम्मेवारी बहन गरेको छु। यो हट्छ कि दोहोरी बस्छ दाइ तपाईँले के भन्नुभएको छ? हटिसकेको छ हाम्रो सन्तोषजीले यो शब्द जुन केटी पक्षीको शब्द छ त्यसलाई हटिसक्नु भएको छ। म कामना गर्छु बहिनीको स्वरले
आगामी दिनमा राम्रो प्रगति गरोस्, शब्दले राम्रो प्रगति गरोस्, यो सबैलाई एउटा क्लासको रूपमा बहिनीले लिइदिनुहुन्न भन्ने मैले आशा गरेको छु। र कस्तो गीतलाई चाहिँ अब हामीले बजारमा फाल्ने, कस्तो गीतलाई चाहिँ नफाल्ने भन्ने कुरा चाहिँ स्वयं आफैले पहिला सेन्सर गर्नुपर्छ है भन्ने मेरो चाहिँ मेरो सबैलाई आग्रह छ। यो पछिल्लो समयको प्रत्यक्ष दोहोरीकै विषयमा फेरि एकचोटि केन्द्रित हुन्छ दाई, तपाईँ मात्र एउटा दोषी होइन, एउटा तपाईँ त्यहाँभित्रको अर्को पाटो पनि हुनुभयो, अलिकति बढी जिम्मेवारी व्यक्तिमा चाहिँ यो अलिकति नकारात्मकता भयो भनेर अलि बढी प्रहार भएको हो। योभन्दा अगाडिका धेरै कलाकार छन् दाई, मैले प्रत्यक्ष भने मैले झलकै मेरो दिदीबहिनीको याद आयो, मेरो छोरी चेलीको याद आयो, अनि म आज बाध्य भएर तपाईँको मिडियामा पनि थियो भन्न बाध्य छु। त्यस कारणले अबको पिँढीले पनि अब पिँढी भन्दा नि अब नयाँ पुरानो सबै मिसिएका प्रतिभामा कोही सिनियर जुनियर हुँदैन, प्रतिभा सबैको समान हुन्छ। भनेपछि तपाईँले गाएको दोहोरी त्यो दिदीबहिनीसँगै बसेर गाउन सक्ने अवस्था थिएन या सुन्न सक्ने अवस्था होइन? पछि मैले रिपिट गरेर हेरेँ, हेर्दाखेरि म आफैलाई अलिकति लज्जाबोध भयो। त्यस कारणले पनि म सन्तोषजीसँग सर लागेर नै हामी चाहिँ यसरी होइन, किनकि अहिले अहिलेसम्म कमाएको मेरो श्रोता दर्शकको मन म दुखाउन चाहन्न, एउटा सानो गल्तीले उहाँहरूको मन चाहिँ बाउन्न दिन चाहन्न भनेर नै म तपाईँहरूसँग प्रस्तुत भएको। योभन्दा अगाडिका दोहोरीहरूको विषयमा म जोड दिँदै थिएँ दाइ, होइन केही अझै पनि युट्युबमा स्थापित नै छन् ती दोहोरीहरू, प्रतिष्ठानले अलिकति ध्यान नदिएको हो कि भन्ने धेरैको चाहिँ बुझाइ छ होइन, त्यो सबै हटाउनुपर्छ भन्ने त्यो लक्ष्यमा तपाईँ लाग्नु भएको हो कि होइन, यो अभियान मेरो हो, मैले सुरुवात गरेँ अब निरन्तरता हुन्छ? यो मेरो अभियान मात्रै होइन, यो समग्र यो लोक तथा दुवै जति पनि पारखीहरू हुन्छ, जति श्रोता दर्शक हुनुहुन्छ, सिङ्गो हाम्रो प्रतिष्ठान छ होइन, यो सबैको इज्जत जोगाउनको लागि, समग्र समाजको इज्जत जोगाउनको लागि पनि हामीले यो गर्नुपर्छ, किनकि स्वयं आफैले नै शब्द चयनहरूदेखि लिएर प्रत्येक एउटा स्वर ताल यताउता भाका साका सब कुराहरू चाहिँ एकदम त्यो कस्तो कनिका छिङ्के जस्तो गरेर छिन्किनुपर्छ। त्यस कारणले अब यस्तो कुराहरूलाई मैले आज यो भनिरहँदाखेरिमा मेरो पुरानो दिग्गज अग्रजहरूको याद आउँछ, उहाँहरूले गाउने दोहोरी होइन, अनि मेरो समकालीन साथी जस्तै हाम्रो बद्रीजी, म चन्द्रजी होइन, अब रमेशजी, हाम्रो पालाको दोहोरी, त्यस पछाडि आएर फेरि अहिले यो पालाको दोहोरी, फेरि अब आउने दोहोरीलाई चिन्ताको विषय पनि बनेको छ। यसमा हामी आफै स्वयं नै अलिकति ठाउँ छोडिदिउँ भने त्यो खुल्ला ठाउँमा अलिकति गाह्रो हुन्छ, नाच्ने मौका हुन्छ। वास्तविक लोकदोरी के हो भने त्यसको रसै हराउनु जाँदै भन्ने पिर लाग्यो मलाई मात्रै होइन, यो समग्र जति पनि यसमा आबद्धता हुनुहुन्छ, संलग्नता हुनुहुन्छ, उहाँहरू सबै पिर लाग्नु स्वाभाविकै। अब सुधार्ने बाटोहरू कहाँ कहाँ देख्नु भएको छ? सुधार्ने पोइन्टहरूले को कसले चाहिँ खेल्नुपर्छ यसको भूमिका, यो चिज भयो भने मात्र दोहोरी? मैले के देख्छु भने मान्छेलाई एकचोटिमा हुन त अलिकति परिमार्जित भएर त आएकै छन् शब्दहरू होइन, तर एकचोटि पुराना दर्श के अरे हाम्रो स्रष्टाहरूले हिँडेको बाटोलाई सम्झेर जाने हो कि उहाँहरूको एकचोटि त्यो उहाँहरूको भनाइ, उहाँहरूको गीतको शब्दहरू एकचोटि दिमागमा राख्ने हो कि एउटा विषयवस्तुमा केन्द्रित हुन्छ त्यो गीतहरू। मेरै मैले कम्पिटिसन लड्दा पनि त्यो एउटा विषयवस्तु हुन्थ्यो, यहाँ त विषयवस्तु बेगरकै गीतहरू अलि बढी देखेको छु मैले, त्यस कारणले विषयवस्तुतिरमै अलिकति ध्यान दिएर लाग्दा दोहोरीले अलिक ठाउँ पाओला भन्ने आशा गरौँ। नयाँ कलाकारहरूको चाहिँ सोचाइ नै के हो भनेर आउँछ भने कमेन्टमा पनि हेरेको दाइ होइन, त्यहाँ तपाईँकै दोहोरीमा कमेन्ट गरेको छ, छिटो भाइरल हुनका लागि पनि यो गतिविधिहरू अहिलाएको हो, यो गतिविधिमा चाहिँ प्रवेश भएको हो भन्ने आउँछ कि अमृताजीले यो आफू चाहिँ चाँडो चर्चामा आउनका लागि यो गतिविधि औलाएको जस्तो लाग्छ तपाईँलाई? होइन त्यसो होइन होला, उहाँ एउटा नवोदित गायिका हुनुहुन्छ होइन, नयाँ फेस्ट हो मसँग चाहिँ उहाँको, तर दाइ आफैले पनि यो दोहोरी गाइरहँदा एकचोटि सन्तोषजी या उहाँको टिमहरूलाई चाहिँ होइन यो शब्द चाहिँ हटाउनुहोस्, यो एडिट गर्ने बेलामा चाहिँ भनेकै थिएँ, अलिकति शब्द चयनमा चाहिँ ध्यान दिनु होला एडिट गर्ने बेलामा भनेको थिएँ, कारण यो अग्रजलाई नै चाहिँ एकदम नसोच्नु भएको हो टिमले, त्योभन्दा पनि अब त्यो भुलवश गयो भनौँ, अब भुलवश जान्थ्यो भने त दाइ टाइटल पनि त्यही छ, भित्रको हाइलाइट्स पनि त्यही छ, बिचमा पनि त्यही छ, त्यो त त्यसरी जान हुन्थेन, त्यो जाने जाने अग्रजलाई त हानेको हो नि, कमजोरी पक्ष हो, त्यसले मलाई असर गर्यो, असर पार्यो भन्दा नि मेरो दर्शकहरूलाई मैले कसको भन्दा राजु परियारको भन्ने एउटा छपर्न गयो, त्यसको लागि फेरि एकचोटि माफी माग्छु। राजु परियारलाई त छाडा दोहोरी गाएर चर्चा हुनुपर्ने अवस्था छैन छैन छैन, आज पनि 50 लाख 60 लाख दोहोरी तपाईँकै हेरिरहेको छ, आवश्यकता छ छैन मलाई यो सस्तो लोकप्रियता भन्दा नि मलाई कसरी दोहोरी जोगाउने भनेर नै अलिकति ध्यान जान्छ मेरो, म आफ्नो साँच्चै हुनुपर्छ, म आफैले गाएर छोडेको गीतहरू म रिपिट गरेर सुन्ने मेरो बानी छैन होइन, दर्शकै थाहा थिएन होला तपाईँलाई, दर्शकै प्रतिक्रियाहरू साथीभाइहरूले फोन गरेपछि वल्ला म आफू खोलेर हेर्ने कुरा हो मेरो, नत्र अनि म पुरानै स्रष्टाहरूको गीत चाहिँ बढी सुनिरहेकै हुन्छु,
किनकि त्यो पुरानोमा के छ त्यस्तो जादुमय चिजहरू त्यो मात्रै खोज्छु मैले. त्यो छ नि त छ नि, हिजोको दिनमा जति पनि हाम्रो संस्था पुरानो संस्थाको पनि नराम्रो नभएको होइन, तर हामीले त्यो नराम्रोलाई पनि त्यो नराम्रो छोडेर राम्रो पक्षलाई मात्रै म चाहिँ त्यो केलाउनेमा उसमा चाहिँ गएको छु होइन. त्यस कारणले अब आज यो भइगाल्यो. अब आउने दिनहरूमा जति पनि गीतहरू छन् यस्तै तरिकाले चाहिँ जुन दुर्गित प्रसन्नले लोधा दुर्गित प्रसन्नले यो कुरा यो अभियानकै रूपमा चलाएको छ, यो समय सशक्त रूपमा चल्नुपर्छ होइन. यहाँ एउटा राजु प्रेयर मात्र यहाँ छैन, हजारौँ राजु प्रेयरहरू छन्, हजारौँ अमृता बहिनीहरू छन् होइन. उनीहरूले चाहिँ सजग गराउनै पर्छ किनभने यसको एउटा सेन्सरको काम पनि गरेको छ यसले. त्यस कारण यो कार्य चाहिँ निरन्तर भयो भने सायद सेन्सर बोर्डको आवश्यक छ. अब गाउँदाखेरिमा जति जुनै संस्थाले गाए पनि लोकदुर्गीत प्रतिष्ठान छ है भन्ने एउटा मनमा चाहिँ राख्नै पर्छ. डराउनु पऱ्यो, यो डर छैन हामी, डर होइन, हामी घर बिनाको बाबु छोराछोरी हुनु भयो भने डर छैन, कसैमा छैन, मैले त्यो देखेको छैन, शब्द चाहिँ देखेको छैन. अलिकति डर थियो भने सायद दुर्गित प्रतिष्ठान छ है यसको बारे हामीले चाहिँ हाम्रो घर छ हाम्रो मन्दिर छ भन्ने चाहिँ दिमागमा राख्नु पऱ्यो. म यही भन्न चाहन्छु. त्यसको लागि कस्तो खालको भूमिका खेल्नु पऱ्यो प्रतिष्ठान? प्रतिष्ठानले जुन अहिले तपाईँकै भूमिका खेलिरहेको छ, एउटा सेन्सरकै काम गरिरहेको छ, यस्तै खालको भूमिकाहरू रहनुपर्छ. यसमा पत्रकारिता जगतदेखि लिएर होइन मिडिया अन्य एफिमिटेसनहरूदेखि लिएर प्रत्येकले चाहिँ यसरी नै आवाज उठाइदियो भने कलाकार स्वयं सजग हुन्छ. कलाकार बन्नलाई के चाहिँदो रहेछ त भन्ने अलिकति कलाकारले पनि पर्छ. तपाईँले एकदमै सकारात्मक पोइन्ट ल्याउनु भयो. म अर्को प्रश्न आइहालेँ मलाई यहीँभित्र, जस्तो अग्रजहरूले पनि त्यो खालको गतिविधि पहिला पनि गर्थे अरे दाइ दोहोरीमा होइन, कतिले त हामीले पहिला गरेका थियौँ अब हामी सुध्र्यौँ अब तपाईँहरू सुध्रिनुहोस् भनेर मात्र लगाए, आफू गर्ने अनि हामीलाई चाहिँ गर्न नदिने भन्ने खालको चाहिँ धेरैले प्रश्न पनि उठाएका छन् दाइ. सत्य यो पहिला राजु परियारले पहिला पहिला पनि यस्ता छाडा दोहोरी गीत गाउनुहुन्थ्यो? नै हाम्रो पालामा मेरो पालामा त्यस्तो थिएन. मैले कम्पिटिसन लड्दाखेरि एउटा विषयवस्तु हुन्थ्यो, जस्तै एउटा आमा छोराको दाजुबहिनीको श्रीमान श्रीमतीको होइन नचिनेको अपरिचित व्यक्तिसम्म कसरी अब त्यस्तो विभिन्न विषयवस्तु दिएर गाइन्थ्यो. तर अहिले विषयवस्तु त्यति मैले पाउँदिनँ त्यति होइन भन्नाले अलि विषयवस्तु दिएर गाउने चलनै हराउन लाग्छ. चिप्लिन्छ अरे कि विषयवस्तु दिइहाल्यो भने पनि त्यो चिप्लाएर कहाँ पुऱ्याइदिन्छन् होइन. त्यो यस्तो अब थालमा खाना खाने बेलामा थालमा अब सधैँ अचार मात्रै एकै थरीको अचार पाए रहन, एकै थरीको खाना पनि रहन, त्यो हुन्छन्, तर कुन चाहिँ अचार कति स्वादिष्ट दिन्छ भन्ने कुरा ठुलो कुरा. सकभर आफूले जन्माएको सन्तानको आफूले घृणा गर्ने त्यो वातावरण नभनोस् दाइ होइन, हामी त चाहन्छौँ. त्यो पनि हो र म त के भन्छु भने हामीले जजमेन्ट गर्नुभन्दा पनि हाम्रो महान त दर्शक हुनुहुन्छ, श्रोता हुनुहुन्छ, उहाँहरूले जजमेन्ट गरेको कुरालाई नै हामीले सिरमा राखेर हिँड्ने हो. किनकि उहाँहरूले यो राइट छ है राजु भन्ने बित्तिकै ठिक ओके, यदि यो गलत बाटोमा छ है राजु भन्ने बित्तिकै म गलत बाटोमा छु, त्यसलाई सुधार्ने पक्षमा म जानुपर्छ. तपाईँले गल्ती आफूलाई चाहिँ कुन कुन ठाउँमा देख्नुभयो यो यो पोइन्टबाट? मैले मेरो गायनमा भन्नुपर्दाखेरिमा मैले सबभन्दा पहिला मेरो आफ्नो दोषहरू चाहिँ मेरो आफ्नो कमजोरी भन्नुपर्दाखेरिमा चाहिँ मेरो प्रतिस्पर्धी मैले रोज्न सक्दिनँ होइन, त्यो मेरो कमजोरी पाटो हो. र म कसैसँग गाउँदा कुन चाहिँ विषयमा गाउँदा समाजलाई राम्रो सन्देश जान्छ अथवा कुन चाहिँ बाटो जान्छ नराम्रो सन्देश जान्छ भनेर म आफूले त्यो मेरो प्रतिद्वन्दीबाट चाहिँ मैले भेउ पाउन सक्दिनँ. मैले जति राम्रो बाटो जान सके खोजे पनि त्यति चाहिँ मैले पाउँदिनँ. जस्तै मेरो आइडेन्टि अहिले अमेरिका हुनुहुन्छ शिला आले होइन, सृजना थापा उहाँहरूको नाम मैले अग्रपन्थीमा राख्ने गर्छु किनकि उहाँहरू हामी खेल्ने बेलामा गाउँथ्यौँ तर गाए पनि कस्तो हुन्थ्यो भने हामीले आलुलाई पिँडा लुकाले पनि भन्दैनौँ, आलुलाई आलु नै भएर त्यसलाई चाहिँ त्यसको मेकअप त्यसरी गरिन्थ्यो भन्नुको अर्थ अलि चाहिँ शब्द मेकअपमा पनि त्यसले के गर्दो रहेछ नि फेरि दर्शकको बानी पनि पार्दो रहेछ होइन, त्यस्तै त्यस्तो खालकोलाई दर्शकले त्यो बानी पर्न जाँदो रहेछ कि त्यो बानी पार्नबाट हामीले जोगाउनु पर्ने छ. दोहोरी भनेको दोहोरै हो त, त्यो अटोमेटिक त्यो आउने चिज हो दोहोरीसम्म भन्ने शब्द. त्यो अलिक जस्तो अलि माहौल के छ त्यो माहौल क्रिएट गर्ने दोहोरीले होइन, त्यो दोहोरीलाई सबै दोहोरी बनाउन सकिन्छ होइन त हो, तर दोहोरो पनि फरक फरक तरिकाले होइन. यस्तो श्रीमती भन्नु र स्वास्नी भन्नुमा भन्न खोजेको उयो एउटै हो तर त्यो बोल्दा फरक छ. अब यसरी चाहिँ बुझ्नु पऱ्यो, अब ध्यानमा यहीबाट शब्दलाई चाहिँ कसरी चयन गर्ने त्यो आफ्नो कुरा हो. तर अहिले चाहिँ सिधै श्रीमतीलाई होइन स्वास्नी नै भनेर हानिन थाल्यो, त्यो त्यो कमजोरी भयो त्यो एकदम. एउटा तपाईँको भर्खरै आएको गीत सुनौँ होइन, दर्शन न्युरेला है, दर्शन हजुर हजुर ए दर्शन हाम्रो के अरे कि टिका सानो बहिनीसँग उहाँको धेरै राम्रो छ टिका सानोको. म त अझ भविष्यको स्टारकै रूपमा हेरेको छु, हुन त स्टार भइसक्नु भएको छ अझै पनि. एउटा जानकारी दर्शकलाई यसपछिको अन्तर्वार्ता टिका सानोसँग
दाईको समय मैले दिन सकेँ भने होइन एकदम अनुशासित पनि लाग्यो बहिनी, धेरै के भन्छ अलिकति एजुकेटेड देखेँ मैले, त्यस कारण टिका सानको भविष्य मैले देखेको छु। यस अर्थमा अन्यको छैन भन्न खोजेको होइन, तर हालसालमा मैले अलिकति भाका बिर्सेको छु। जति म खायो उति म मिठो खोलीको पानी, जति म खायो उति म मिठो खोलीको पानी, थाहा छैन जिन्दगानी कत बगी जानी, दर्शन हजुर ए दर्शन हजुर सटक सुटुक माया लगाऊ ओ देखेदा गर्छन् हजुर। यो गीतले अहिले मार्केटमा सम्भवतः निकै राम्रो छाप छोडेको छ होइन, ट्रेन्डिङमा पनि झलकझिगोबाट आएको छ यो बजारमा। अब यो रेकर्डेड के अरे लाइभ दोतिर धेरै पानी परिसकेको छ दर्शक महानुभावहरूलाई, अब यो गीत रेकर्डिङ पनि गऱ्यो भने अझै राम्रो होला। यो कस्तो हुन्छ भने रेकर्डेड लाइभमा अलिकति फरक पर्न जान्छन् है, तर पनि झलकजीले विशेष मिहिनेत गर्नुभएको छ यो म्युजिक एरेन्जमा। ठिक छ, अब म यहाँहरूलाई त्यही भन्न चाहन्छु, राजुहरू राजु परियार तपाईँकै भाइ छ र तपाईँहरूकै मनमुटुले आशीर्वाद दिइरहेको एउटा सानो कोपिला हो, तपाईँहरूको आशीर्वाद मेरो शिरमा रहनेछ यही भन्न चाहन्छु। अब आइन्दा यस्ता गतिविधि भएका गीतहरू सकभर नहोस् भन्ने हामी पनि प्रतिबद्धता व्यक्त गर्छौँ, र दाईबाट पनि त्यस्तो दुई दशकको साङ्गीतिक यात्राको क्रममा आज म पहिलोचोटि यो भन्न बाध्य छु तपाईँको मिडिया मार्फत दर्शकहरू समाहित हुन आएको छु, किनकि एउटा टिमभित्र रहिसकेपछि त्यो अरूले गल्ती गरे पनि आफूले त्यो होइन, म त्यसो त्यो यो अर्थमा म बाबुहरू त्यहाँ प्रस्तुत हुन खोजेको छैन। त्यो शब्द हामीले हटाइसकेका छौँ, विशेष गरी सन्तोषजीले हटाइसक्नु भएको छ। अब यस्ता गीतहरू गाउने बेलामा अलिकति शब्द चयनमा ध्यान दिनु होला। अघि नै मैले फेरि एकचोटि जोड्न चाहन्छु, पर्यटनको अध्यक्षज्यू यहाँहरू सबैले गर्दाखेरि भने हामीले यो कुराहरूलाई चाहिँ मध्यनजर राख्दै एकचोटि फेरि यहाँहरूलाई यहाँहरूको दिन राम्रो बितोस्, नेपाली लोकसङ्गीत यहाँहरूकै हो, धन्यवाद। हाम्रो रमेशजी सर, बद्री सर, हामी सबैको सल्लाहले यो गीतलाई अब सबैले सोच्नुपर्ने हुन्छ, दुर्गित प्रतिष्ठानलाई एकचोटि सम्झेर अगाडि बढ्यौँ भने पक्कै पनि एउटा जिम्मेवारी बोध हुन्छ भन्ने मैले ठानेको छु। धन्यवाद, थ्याङ्क यू। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।